मै नै ठगिएकी कि छु। तपाईँ आफै पनि सहकारीमा ठगिनु भएको छ फेरि, खाइदियो सहकारीले, खाइदियो आमा हजुरको पैसा पनि खाइदियो, खाइदियो। अहिले त बाबु 50 लाखको 30 लाख मात्रै छ तेरो भन्छ। जो जोलाई ऋण दिए भनेको थिएँ नि त्यो सबैको पैसा मेरै मैले तिर्नुपर्ने अरे। अब त्यो 30 लाखबाट ठगे कि होला त आमा, रवि लामी छानेले यसरी पैसा ठग्या होला त के भन्ने? अब ठग्न चाहिँ ठगेको हो बाबु, रविलाई त जेल पनि हालेको छैन। अहिले पनि अरू नेताभन्दा उसैको पछि तपाईँहरू जस्तो मिडियावाला क्यामराम्यानहरू अघि र पछि हिँडेका देख्छु, कोही चोखा रहेनछन् भन्ने चाहिँ लागिसक्यो मलाई। नयाँ पुरानो सबै उस्तै भएर निस्क्यो। उस्तै चिरपरिचित व्यक्तित्व 94 वर्षीय भद्रकुमारी गले पूर्व मन्त्री हुनुहुन्छ, समाजसेवी, साहित्यकार, एकदमै बहुमुखी प्रतिभागी धनी, उहाँ चित्रकार पनि हुनुहुन्छ हजुर। धेरैलाई यो कुरा पनि थाहा छँदैछ, आमाको धेरैवटा विशेषता छ। आमा स्वागत छ हजुरलाई। धन्यवाद, नमस्कार। अब कुराकानी त हामीले 90 वर्षदेखि गर्न थाले रहेछौँ आमा, अघि यसो सम्झिँदै थिएँ कि 90 वर्षीय भद्रकुमारी घले भनेर कुराकानी गर्न थालेको 4 वर्ष भएछ, अब 94 वर्षीय भनेर कुरा गर्छौँ। यो अलिकति बुढ्यौली गन्थनमा नि म आउँछु। पहिला चाहिँ अब आमा समसामयिक राजनीतिमा पनि एकदमै चासो राख्ने हेरिरहनु भएको छ होइन आमा, यो उमेरमा धेरैको लागि एउटा अनौठो कुरा पनि छ। अहिलेको राजनीतिमा यो सहकारीको विषय एकदमै पेचिलो बनिराखेको छ, एउटा समिति बन्यो अनि रवि लामी छानेले त सहकारी त ठगेको भन्ने देख्यो आमा, तपाईँले कसरी हेर्नुभयो त्यसलाई? थाहा अपडेट हुनुहुन्छ आमा यसमा? मै नै ठगिएकी छु। तपाईँ आफै पनि सहकारीमा ठगिनु भएको छ फेरि? 5-6 सहकारी, यो पुरस्कार राख्ने हो पैसा सहकारीमा राखिदिएको, सहकारी चलाउन अप्ठ्यारो भयो भने सहकारीको मान्छेले पुरस्कारको लागि 50 लाख राखेको छु त्यही राख चलाऊ न त मलाई त ब्याज दिए भइहाल्यो भने। अहिले त बाबु 50 लाखको 30 लाख मात्रै छ तेरो भन्छ, खाइदियो सहकारीले, खाइदियो आमा हजुरको पैसा पनि खाइदियो, खाइदियो। 30 लाख त छ अरे, दिन्छ 30 लाख त मान्छेको त उठिबास लाग्यो अहिले। भनेको मैले जो जोलाई ऋण दिए भनेको थिएँ नि त्यो सबैको पैसा मेरै मैले तिर्नुपर्ने अरे। अब त्यो 30 लाखबाट खैर त्यो 30 लाखबाट पनि कटाइदियो आमा, 50 लाख राखेको हजुरले। मैले बुझ्दै नबुझेको बाबु, सहकारी भनेको के हो कसो हो अघि त्यसको तौर तरिका के हुन्छ कसो हुन्छ, मलाई लिएर गएर साधारण सभामा 1% बढाइदियो, 12% दिन्छु भनेको थियो, 13% भन्यो, दङ्ग परे। हजुर हजुर, अब पुरस्कार दिने पैसामा त्यसरी दिँदाखेरि भनेर। खैर जे होस्, मैले त्यो 30 लाख दिएदेखि चित्त बुझाउने अझ ती 30 लाखमा जो जोलाई मैले पैसा दिएँ भनेको थिएँ, सिफारिस गरेका थिएँ, त्यो सबैको पैसा कटाउँछु भनेको छ, त्यो पनि त मान्नु पर्यो। यो त आमाको कुरा भयो भने भद्रकुमारी घले समेत पनि सहकारी पीडित अहिले ब्याङ्कमा छैन, टाट पल्ट्या थिएँ बाबु, टाट पल यो हाम्रो नगर प्रमुख मेयर बालेन शाहले, अब मैले त त्यो सबै भद्रकुमारी घले सेवा सदन नेपाल सरकारलाई नै बुझाउने भनेर भित्र आत्मामा निदो गरेको, तर त्यहाँ पहिलेको पाहुना घर चाहिँ र 22 खाटको थियो, त्यो चाहिँ र अनाथालयलाई दिएँ, अनिखेरि एउटा पाहुना घर, एउटा हस्पिटल, एउटा फार्मेसी, एउटा ल्याब बनाउने इच्छा छ त्यो, त्यो मलाई चाहियो भनेपछि वडालाई दिन्छु भनेको थिएँ, जननगर प्रमुखै आयो ल भनेर जिम्मा लगाइदिएँ, सबै नयाँ नयाँ घर भत्कायो बाबु। त्यत्रो 72 सालको भुइँचालो नै यति पनि नचर्केको घरहरू त्यहाँ त अहिले पुरै खाली बनाइसकेको छ आमा, खाली छ, चौर जस्तो बनाएको छ अहिले त। भन्छ मैले भने मलाई वास्ता छैन, अब त्यो गइसक्यो कुरा, जिम्मा लगाइसक्नु, लगाइसकेको कुरोमा म वास्ता, त्यसलाई पाइखाना बना चाहे के बना चाहे जे बना मलाई वास्ता छैन बाबु। त्यही त आमा, अनि यता त्यो यो रवि लामी छानेको विषयमा चाहिँ हजुरलाई कस्तो लागिरहेको छ त आमा? अहिले सहकारीको विषयमा आइरहेको छ, उनले त ठगेको भनेको छ, जेल हाल्नु पऱ्यो भन्न थाले मान्छेहरू, के अलि उनलाई हेप्या हो कि खेद्या हो कि पैसा पनि थोरै हो र 60 लाख छ आमामा, करोड आमा 65 करोड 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 आमा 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 आमा
कि ठगेकै होला त आमा, रविलामी छानेले यसरी पैसा ठग्या होला त के भन्ने? अब ठग्न चाहिँ ठगेको हो बाबु, नभएदेखि यति तिरी फिरी यहाँ त्यहाँ यसो उसो गर्नु त पैसै चाहियो, त्यत्रो पार्टी खोल्नु पनि पैसै चाहियो भनेदेखि त्यो सबै नगरिकन त सबैको पैसा कहाँबाट आउनु र? तर हजुर त अस्ति न त समर्थनमा बोलिरहनु भएको थियो त आमा, रवि लामी छानेको पछिबाट पो बोल्दै हुनुहुन्थ्यो त हजुर त, अहिले के झुकिनु भयो कि आमा? त्यो अब भित्र मनको कुरो हो बाबु, कुन बेलामा कस्तो रङ चर्छ हजुर, एक फेरा गरेको कुरो अर्कोचोटि नि त्यसै भन् भनेर मैले भन्दैन। खैर अब यस्तो अब यति कुरो पनि त उठेको थिएन नि त्यो बेलामा त, अब रवि लामछानेको नाममा कसैले उजुर गरेका छैन केही गरेका छैन भनेर मैले भनेको थिएँ पहिला त, त्यो कुरा गर्दै हुनुहुन्थ्यो, अहिले त ठगेकै देखियो। कमिटी नै बसिसक्यो, कमिटीले नै निर्णय गरिसकेपछि फेरि मैले अर्को कुरो गर्नु, यो बुढी त विचित्रको बुढी रहेछ भन्दैन। मैले कानुन न्याय यो उम्रमा छोड्नु भएन बाबु, नचाहेको कुरो गर्नु भएन। तर मुख्य दोषी त जीवी राई रहेछ नि आमा, जीवी राईलाई सम्हाउनु सकेका छैन, ठग्ने पैसा ल्याउने त जीवी राई हो नि, रविले त यसो ल्याएको पैसा चलाएको त हो नि आमा। ठिकै छ, अलिक बढी खेद्यो क्या हो, त्यसै भएर त होला उसलाई सबैलाई जेल हाले छ त, रविलाई त जेल पनि हाले छैन, अहिले पनि अरू नेताभन्दा उसैको पछि तपाईँहरू जस्तो मिडियावाला क्यामराम्यानहरू अघि र पछि हिँडिया देख्छु। नेताहरूको अघि पछि बरु यो क्यामेराहरू लिएर हिँड्दैन, उसको अघि र पछि अचेल क्यामेरै क्यामेरा लिएर हिँडिया देख्छु। त्यसो भए ठगै रहेछन् रवि लामिछाने भन्ने अहिले आमालाई पनि त्यो लाग्यो नि त आमा, सबै घटनाक्रम हेरेपछि समितिको प्रतिवेदन हेरेपछि आमालाई यो लाग्यो, नेताहरू कोही चोखा रहेनछन् भन्ने चाहिँ लागिसक्यो मलाई। नयाँ पुराना सबै उस्तै उस्तै, केपी ओलीदेखिको लिएर माधव नेपालदेखिको लिएर बाबुराम भट्टराईदेखिको लिएर सबै बुझ्दा, अनि रवि लामछाने किन बच्ने? उनी त नयाँ मान्छे अलिकति आशा जगाएर केही गर्छु परिवर्तन गर्छु, बुढाहरूले पुरानाहरूले गरेनन् हामी देश हान्छौँ भनेर आएको मान्छे, त्यो पनि ठग भनेपछि त अलिक बेजत हुने कुरो हो नि आमा, ठग रे। अब हेर्नु अहिलेको जमानामा जे पनि चल्नु सक्छ बाबु, अब मोबाइल बम बनाइसकेको छ, कुन चाहिँ देशमा हो 30-35 मरिसक्यो मोबाइल पड्केर, मोबाइल गर्ने मोबाइल पड्केर भन्ने, यस कारणले अबको युग विचित्रको युग आएको छ, मोबाइल युग, यस कारणले मिसाइल युग मोबाइल युग आएको छ, यो विचित्रको युग, यस कारणले अहिले धमाधम कुन चाहिँ देश हो देशको नाम बिर्सेँ मैले, त्यहाँ मोबाइल पड्केर मान्छे मरिरहेछन् 30-35 भइसके भनेदेखि विचित्रको युग आइसक्यो। अब देख्छु अचेल सबै काम कुरो यहाँ त्यहाँ यसो उसो गरेको गराएको सबै यान्त्रिक मान्छेहरूबाट, ए त्यो कुरा पनि बुझ्ने, सामान लैजा भन्यो यसो ट्याप ट्याप बजायो भने आएर, आमा जस्तो छ नि अब जस्तो नयाँ पार्टीको मान्छेहरू आए होइन, अलिकति भए पनि आशा पनि जाग्यो नि जनताहरूलाई, पुराना बुढाहरूले गरेनन् के भयो कसो भयो भने बेलामा, नयाँ पार्टीका मान्छे पनि उस्तै भएपछि त अलिकति मान्छे निराश हुने कुरा भयो नि त, अब होइन त आमा, खोइ त आशा खोइ त आमा, तपाईँहरू जस्तो नौजवानहरू लाखौँ लाखौँ तादादमा आज विदेश गइरहेका छन् किन त? यो सबै कारणले गर्दा हो बाबु। अब यहाँ उनीहरू पनि आफू हिजो अस्ति एउटा साई बाबाको एउटा शिष्यले एउटा किताब लेखाएर छ, हिजो बिहानदेखिको त्यो किताब पढेको, म पनि त्यसै भन्थेँ, राम मान्छे राम बनेर देखाए, कृष्ण मान्छे भगवान भनेर देखाए, कृष्ण बनाएर देखाए, बुद्ध मान्छे जन्मेको बुद्ध भनेर देखाए, गान्धी मान्छे जन्मेको महात्मा भनेर देखाए, भने मान्छेमा मान्छे नामको प्राणीमा त्यो क्षमता छ कि जो उसले चाह्यो भने भगवान बन्नु सक्छ, र त्यस्तो क्षमता भएको त्यस्तो शक्ति भएको हामी
आफूलाई ढङ्ग र ढाँचामा ढाल्नु सकेन बाबु मान्छेले, लोभमा फसे, लालचमा फसे, यहाँ गरे त्यहाँ गरे। अहिले म बिहान 6 बजेको समाचार सुनेपछि 7 बजेको समाचार आउनु जेलमा एउटा त्यो उसको महात्माहरूको त्यसमा विचार आउँछ त्यो सुन्छु। उनीहरूले के भन्छन् भने यदि भगवान् प्राप्त गर्नु छ भने आफूलाई ध्यानावस्थित गर्नु पर्यो, ध्यान गर्नु पर्यो। ध्यान गरेपछि के हुन्छ भने भित्रको आफ्नो जति पनि यो विचारहरू आउँछ, कल्पनाहरू आउँछ, यो सब आउँछ, त्यसमा स्थिरपन आउँछ। त्यो स्थिरपन आएपछि अनि हाम्रो आत्मा स्थिर भएपछि ध्यानावस्थित हुन्छ। ध्यानावस्थित भएपछि समाधि लाग्छ। समाधि लागेपछि अनि भगवान् प्राप्त गर्न सजिलो हुन्छ भन्छन्। यस कारणले अचेल म पनि त्यसै गर्न थालेको छु। ध्यान गर्न थाल्नुभएको छ आमा अहिले? अहिले हो र, पहिलेदेखि अहिले अझ धेरै मजाले बस्न थाल्नुभयो। तर अहिले चाहिँ पहिले चाहिँ बुझ्दै नबुझेर आँखा चाहिँ मगाएर त्यसै बस्थे। अहिले चाहिँ बुझेर उनीहरूको कुरा सुनेपछि यो त राम्रो कुरो रहेछ, मैले गरिराखेको कुरो भने मलाई यदि भगवान् चाहियो भने, भगवान्मा चित्त लगाउनु पर्यो भने, भगवान् जस्तो आत्मा शुद्ध राख्नु पर्यो भने ध्यान अवस्थित हुनुपर्छ बाबु। त्यो भने चाहिँ कसरी गर्ने आमा? ध्यान भनेको चुप लगाएर बस्ने, आँखा चिम्लेर बस्ने हो कि आमा? गुरु चाहिँ चाहिन्छ हगी बाबु। हजुर, उनीहरूको भनाइअनुसार के छ भनेदेखि यो हामीले अनेक कल्पना गर्छौँ नि, विचार ल्याउँछौँ, अनेक कल्पना गर्छौँ। आज कुराको आइ गर्छ आमा मनमा, अनि खेले खेले गर्छ, अनि बानी पर्छ नि त मान्छे। कसरी पर्छ आमा? आँखा चिम्ल्यो, 10 रङ सारा चाहिँ याद आउँछ, के हुन्छ मनमा कुरा खेल्छ, मनै स्थिर हुँदैन कि आमा? पहिले त योगा यसो गर्ने, स्वाक्क स्वाक्क अनुलोम विलोम गर्ने, अघि ठुल्ठुलो सास फेर्ने, अनिखेरि म त्यो सबै गर्छु। एउटा नाकबाट सास लियो फ्याँक्यो, अर्को नाकबाट सास लियो फ्याँक्यो, त्यो म 36 चोटि गर्छु। अनिखेरि त्यहाँबाट यताबाट सास लिएर यता फ्याँक्ने, यताबाट सास लिएर यता फ्याँक्ने 36 चोटि, त्यहाँबाट स्वाक्क स्वाक्क 36 चोटि, त्यसपछि बाटो बाहिरको सास सबै लिने, पेटभरि भर्ने, अनि बेसरी फुलाउने पेट, त्यहाँबाट अनि मुखबाट फ्याँकिदिने त्यो सबै सास बाहिर, फेरि अर्को सास लिने, त्यसरी जतिचोटि गर्नु सक्नुहुन्छ। त्यसपछि बाटो अनिखेरि 54 चोटि म गणेश, आफ्नो जुन जुन मन भगवान् मनपर्छन् तिनका नाम लिएर जप गर्छु। ए अनि गरेपछि त्यसपछि बाटो 108 चोटि म आँखा चिम्लेर 108 पटक त, किनभने कति गरेँ त्यो मलाई थाहा हुँदैन, अनि कमसेकम कति मिनट मैले ध्यान गरेको छु त्यो मलाई थाहा हुनु पर्यो। मन चञ्चल हुँदैन आमा ध्यान आँखा चिम्म गरेर बस्दाखेरि? मन यता जाने उता जाने, पहिले पहिले त्यसो हुन्थ्यो बाबु, अचेल हुँदैन, त्यो बानी पर्दो रहेछ। के सम्झिने आमा त्यो बेलामा चाहिँ? भगवान् सम्झिने, भगवान् सम्झ्या सम्झनु भयो भने झन् राम्रो हगि। भगवान्मा जस्तो फोटोमा तपाईँको चित्र देख्छ त्यस्तै चित्र सट्ट सम्झिनु भयो भने राम्रो, नभए निराकार निरामय भगवान्। यसो गरेर ओम नमो ओम नमो ओम नमो न ओम नमो भनेर एकदम आनन्द आउँछ होला है त्यो गर्दा त, एकदम आनन्द आउँछ होला है? एकदम आनन्द आउँछ। पछि हुँदा हुँदा यस्तो लिँदै लिँदै आनन्दको स्थितिमा पुग्दो रहेछ बाबु। हजुरले महसुस गर्नुभयो? मैले महसुस गरिसकेँ। अनि भगवान् पनि भेट्नुहुन्छ आमा त्यसो गर्दा? केही चित्र आउँछ आकृति भगवान्को त्यहाँ? बाबु भगवान् त त्यो हो, कसैलाई हामीले सहयोग गर्दाखेरि जो आनन्द आउँछ त्यो आनन्दको तुलना छैन। यस कारणले कसै कसैलाई पढाउँदाखेरि हिजो अस्ति के गरी भने, म त फारम बिहान जाने अनि फर्केर आउने भात खानलाई, यहाँ आउँदाखेरि आमा छोरी बाटोमा बसेर रुइरहेछ। होइन के किन रोएको? रिता छोरीको नाम सहारा, आमाको नाम रिता,
गुरुङै थिए, घले नै फेरि भनेको आमा के गर्नु, घर भाडा तिर्नु सकेन, घर भाडा लिए भन्छ भने ए हो भने त्यो घरपट्टिलाई अनि बोलाएर ल्याएँ, यहाँ ल्याएर सबै हिसाब गरिदिएँ लु जा, अनि ऊ त्यही अहिले त्यो छोरी बसेको कोठा दिएँ आमा छोरीलाई, ल यहाँ बस, तेरो छोरीलाई नि मै पढाइदिन्छु, तैँले भात पकाएर तेरो छोरीलाई नि खुवाउने, मलाई नि खुवाउने भनेको। त्यो केटी अहिले डाक्टरी पास गरी, दाँतको डाक्टर, त्यो ब्याङ्कक जाने भएछ आमा। पछि छोरी डाक्टर भइसकेर सर्भिस लागेपछि आमा चाहिँले अलिकति तलब पाउने भई धेर, मैले त 3-4 हजारदेखि दिन्न, यसलाई पनि 5 हजार दिएको छु, खान लाउन दिएको छु, अनिखेरि कोठा बस्नलाई सबै हिसाब गऱ्यो भने त त्यो बाहिरको मान्छेले दियाभन्दा कम हुँदैन। अनिखेरि त्यो डाक्टरले, त्यो सहाराले, छोरी चाहिँले, आमा चाहिँ त पहिले नै ब्याङ्क गएर बस्या छ, अनि अहिले छोरी चाहिँ पनि जाने भए, जाने भए अनि मलाई लगेर ह्याममा, ह्याम भन्ने एउटा हस्पिटल रहेछ त्यहाँ, र होल बडी चेकअप गरिदियो। यो हालसालकै कुरा आमा, आजभोलिकै कुरा, अन त्यो गएको यो शनिबारको दिन, ए अहिले भर्खरको ताजा कुरा रहेछ नि। आइतबार सोमबार मलाई जचाइ सबै, अनिखेरि डाक्टर कहाँ जा आउनु जानु भन्थ्यो, मैले पनि तेरो डाक्टरलाई भेट्न जानु 350 ट्याक्सी, आउनु 350 ट्याक्सी, 700 त तिनै मैले डाक्टर पाउँछु भने अब तैँले रिपोर्ट तयार गरिदिस्, त्यहीँ देखाउँछु डाक्टरलाई। तर बाबु मलाई के हुन्थ्यो भनेदेखि, पेसाब फेरेपछि चस पोल्ने के, ए हजुर हजुर, त्यहाँको डाक्टरलाई भने मैले, मलाई यस्तो यस्तो हुन्छ, त्यो होल बडी चेकअप गर्ने डाक्टरलाई भनेको, त्यहाँको औषधीले च्याट्ट त्यो टिसा पोल्नु चाहिँ ठिक भयो, अहिले मैले यहाँको डाक्टरहरू युज गरेको छैन, रिपोर्टहरू राखिरहेको छु, जुन जुन बेलामा जे जे हुन्छ त्यो त्यो रिपोर्ट लिएर अनि जान्छु त्यो डाक्टर, यहाँको डाक्टरहरू कहाँ, 700 तिरेपछि सब उसले हेरिदिन्छ, सब थोक गर्छ भनेको। यो प्रसङ्ग चाहिँ उहाँहरूलाई त्यसरी सहयोग गर्दाखेरि त्यसमा आनन्द आयो, जो आनन्द आज डक्टर भयो, उनीहरूलाई ल्याएर पाले टाले डाक्टर बनाए, उसले पनि गुण बिर्सेन, आएर मलाई होल बडी चेकअप गराइदिए, अनिखेरि शनिबारको दिन गए, शनिबारकै दिन ल्याएर सबै मलाई रिपोर्टहरू जिम्मा लाए त्यो डाक्टरले नै, अनि आफू चाहिँ गई। आमा चाहिँ छोरी चाहिँलाई त्यसै भन्यो होला, त्यत्रो पैसा छोडेर के आउँथ्यो भोलि, म त आमाले यत्रो तलाई मलाई यत्रो सहयोग गर्यो, अब आमा नमरुन्जेल आमाको छेउमा गएर बस्छु भन्थे अरे आमा चाहिँ, छोरी चाहिँ सुनाउँथे डाक्टर।